Chhatru. Welcome back. New vlog with Chhatrabahadur Sai. के छ Chhatru? Hello guys. सो मच हामी झन्डै खोलामा झरेको फेरि हामी वेलकम ब्याक भएको छौँ यहाँहरूलाई राम्रो बाटो आएको छौँ थ्याङ्क यू वेलकम ब्याक ए मुला चाहिँ ओ माइ गॉड ओ या थ्याङ्क यू ओ या झन्डै उडेको सो मोबाइल चाहिँ पक्र्नु पर्ने रहेछ है ऊ किन्नु पर्छ क्या जापान अमेरिका अस्ट्रेलिया टन्ना धन र राम्रो अनुहार भएको मान्छे रोजेर भोलि उहीसँग बिहे गर्दा चाहिँ भनेदेखि चाहिँ मलाई अहिले नि ब्लग गर्दै खै माया अलि मात्र जाने होइन लास्टको सिरियस क्या मभन्दा राम्रो देख्यो कि मभन्दा धनी नै भेट्यौ तर त थाहा भएन तर जहाँ जान्छौ जोसँग जान्छौ सधैँ खुसी नै भएर है माया ओके
त्यसमा बनाऊ नि धान गाडी छ हाम्रो धान बिटा छ हुँदैछ सकेको होइन भर्खरै सकिँदैछ मिस्टर खम्बासी ल